यसै क्षेत्रका अर्ग्यानिक उम्मेदवार यस क्षेत्रका अकबरे उम्मेदवार यहाँको माटोसँग भिजेको यहाँका दुःख सुख बुझेको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा एक मुष्ट जय देश जय गन्ती नमस्कार आशीर्वाद रहे आदरणीय आज हामी आज तपाईले आफ्नो प्रतिनिधि बनाएर पठाउनु भयो भने देखि यही डाँडा गाउँले जित्ने हो यही मान्सेबुङले जित्ने हो यही योङहाङ वंश थेवंश या थुङ्गाले जित्ने हो यहाँको भौगोलिक पहिचान यहाँ भएका सबै बजार निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा एक मुष्ट जय देश जय गन्ती नमस्कार सेवा सेमुना सेवा रो आज हामी यसै क्षेत्रका अर्ग्यानिक उम्मेदवार यस क्षेत्रका अकबरे उम्मेदवार यहाँको माटोसँग भिजेको यहाँका दुःख सुख बुझेको यहाँका प्रत्येक समस्याहरू स्वयं आफैले आफ्नो जीवनमा भोगेको र आफ्नो जिन्दगीमा पैसा र प्रतिष्ठा कमाउने धेरै धेरै असीम सम्भावनाहरू हुँदाहुँदै धेरै धेरै योग्यता हुँदाहुँदै पनि म मेरो माटोको सेवा गर्छु भनेर माटोको सेवा गर्न राजनीति शुद्ध हुनुपर्छ त्यसकारण म आफ्ना दाजुभाइ आमा बुवा दिदीबहिनीहरूको प्रतिनिधि भएर यही धरतीको सेवा गर्छु भन्ने हुटुटी लिएर आज तपाईँको प्रतिनिधि बन्नका लागि चुनावी मैदानमा हाम फाल्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मिलन योङहाङ लिम्बूको पक्षमा तपाईँहरूको साथ समर्थन माग्दै तपाईँहरूको आशीर्वाद माग्दै हामी पञ्चमी बजार आइपुगेका छौँ यति बेला जति यहाँ उपस्थित हुनुभएको छ उपस्थित हुनुभएको भन्दा धेरै बढी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरबाट आफ्नो पसलबाट यो हावाको ध्वनि मार्फत मेरो आवाज यति बेला सुनिरहनु भएको छ कतिलाई लाग्दो होला जाउँ कि नजाउँ अब आफ्नो पार्टी छ आफूले मानि आएको हिजो बाउको पालादेखि भोट हाल्दै आएको आफ्नो पार्टी छ आफ्नो चुनाव चिन्ह छ आफ्नो राजनीतिक आस्था छ त्यसकारण यो कार्यक्रममा जाउँ कि नजाउँ कसैले केही भन्ला कि भन्ने पनि कतिपयलाई लागेको होला म तपाईँहरूसँग एउटै मात्र प्रश्न गर्न चाहन्छु तपाईँको जीवनमा परिवर्तन ठुलो कि एउटा अमुक पार्टी र चिन्ह ठुलो यहाँको सडक ठुलो कि एउटा अमुक पार्टी र चिन्ह ठुलो तपाईँका केटाकेटीको भविष्य ठुलो कि एउटा अमुक पार्टी र चिन्ह ठुलो यहाँको स्वास्थ्य शिक्षाको अवस्था ठुलो कि एउटा अमुक पार्टीको चिन्ह ठुलो तपाईँलाई थाहा छ इलाम प्राकृतिक रूपमा अनेकौं प्रचुर कृषि उत्पादनको सम्भावना हुँदाहुँदै ओलन अकबरे अम्लिसो अदुवा आलु अतिथि सत्कार जस्ता कैयौं कैयौं सम्भावनाहरू इलाममा हुँदाहुँदै पनि आज पनि इलामको विकास 25-30 वर्षमा पनि हुनुपर्ने जति किन भइरहेको छैन किन आज सामान्य बिरामी हुँदा पनि झापा दमक झर्नुपर्ने अवस्था छ किन आज चुलाचुली जस्ता क्षेत्रहरूमा प्रशासनिक कामको लागि इलाम बजार पुग्दा एक दिन पुरै बर्बाद गर्नुपर्ने अवस्था छ काम गर्दा अर्को दसौँ दिन खर्च हुन्छ यो पञ्चमी बजारमा तपाईँहरूले भोगिरहनु भएका समस्याहरू तपाईँहरू सबैलाई थाहा छ त्यसको मैले बखान गरिरहनु पर्दैन कुनै पनि ठाउँ कुनै पनि देश त्यहाँका जनता नजागिकन बन्दैन जनताले परिवर्तन नचाहिकन कहिल्यै पनि कुनै पनि समाजको रूपान्तरण सम्भव छैन हामी कहाँ कहाँबाट तपाईँको छोरा भतिजालाई उहाँको इमानदारी हेरेर उहाँको योग्यता हेरेर उहाँको इमानको कडीमा उभिएको धरातल हेरेर एकपटक उहाँलाई परीक्षणको मौका दिनुहोस् भन्न आएका छौँ आज माननीय तोसीमा कार्की यहाँ आउनुभएको छ पूर्व मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद माननीय तोसीमा कार्की आज मिलन लिम्बूको पक्षमा तपाईँको आशीर्वाद माग्दै यहाँ उपस्थित हुनुभएको छ इलामको रूपान्तरणका लागि तपाईँलाई थाहा छ हिजोसम्म नेपालको संसद उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो हाई काडेर अल्छी लागेर उङ्ने अनि कति बेला संसद सकिन्छ भनेर रुङ्ने तर हाम्रा साथीहरूको उपस्थितिपछि नेपाल आमाका 21 जिउँदा छोराछोरीहरूले संसदमा उभिएर तपाईँ र मेरो जीवनसँग जोडिएका मुद्दाहरू तोसीमा कार्कीहरूले सविता गौतमहरूले रवि लामिछानेहरूले बुलन्द रूपमा उठाउन थालेपछि संसद कति जीवन्त भयो संसद कति संसद जस्तो भयो यो मलाई भन्दा राम्रोसँग तपाईँलाई थाहा छ किनकि आजको जनता सचेत छ तपाईँले सञ्चार माध्यम मार्फत सामाजिक सञ्जाल मार्फत हेर्दै आउनु भएको छ त्यस्तै एउटा युवालाई तपाईँको प्रतिनिधि बनाएर उभ्याएर हामी इलामका मुद्दाहरू तपाईँको जीवनसँग जोडिएका तपाईँको जीविकासँग जोडिएका समस्याहरू संसदमा बुलन्द रूपमा उठुन् भन्ने चाहन्छौँ तर त्यसका लागि तपाईँले साथ दिनै पर्छ
तपाईले फेसबुकमा रवि लामिछानेको काम हेरेर खतरा रवि लामिछाने भनेर अथवा काठमाडौँका मेयर साहबको काम हेरेर खतरा बालन भनेर इलाम बन्नेवाला छैन। इलाम बन्नको लागि इलामले इलामको रवि लामिछाने जन्माउने आँट गर्नुपर्छ, इलामले इलामको बालन जन्माउने हिम्मत गर्नुपर्छ र म इलामको सेवा निस्वार्थ भएर गर्छु भनेर हाम्रो उम्मेदवार मिलन योङहाङ लिम्बू यतिखेर तपाईँको साथ माग्दै आउनु भएको छ। यो भन्दै आएको छु, यदि यो चुनावको नतिजामा तलमाथि भयो भने मलाई व्यक्तिगत रूपमा केही पनि फरक पर्दैन, तर इलामले हार्छ, यो पञ्चमी बजारले हार्छ, यहाँको स्वास्थ्य शिक्षाको अवस्थाले हार्छ, यहाँको सडकले हार्छ, तपाईँका केटाकेटीको भविष्यले हार्छ, युवाहरूको रोजगारीको सपनाले हार्छ, स्वदेशमै परिवारसँग बस्ने इच्छाले हार्छ। त्यसकारण इलामलाई हराउने कि जिताउने भन्ने कुरा तपाईँको हातमा छ। एउटा कुरा चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा भएका सबै वर्ग क्षेत्र लिङ्ग वर्ण समुदायको सह अस्तित्वमा विश्वास गर्छ। सबैको सांस्कृतिक पहिचान सुरक्षित हुनुपर्छ र एकले अर्काको पहिचानलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास छ। त्यसै कारणले आज हाम्रो उम्मेदवार मिलन योङहाङ हुनुहुन्छ, त्यो पनि उहाँको योग्यताको आधारमा। हाम्रा छजना उम्मेदवारका आकांक्षीहरू मध्ये पाँचजनाले मिलन योङहाङ नै हामी सबैभन्दा उत्कृष्ट हो भनेर उहाँलाई सर्वसम्मतिले समर्थन गरेर, कुनै टिका लगाएर टिकट दिएर होइन, सर्वसम्मतिले समर्थन गरेर छानेर पर्गेलेर खोटलेर हेरेर हामीले मिलन योङहाङलाई तपाईँको प्रतिनिधि बनाउने सपना देखेका छौँ। त्यसकारण मलाई विश्वास छ यो पञ्चमी बजारले यसपटक रूपान्तरणको पक्षमा परिवर्तनको पक्षमा आफ्नो अमूल्य मतलाई सदुपयोग गर्नेछ, अमूल्य मतलाई खेर जान दिने छैन र मिलन योङहाङ लिम्बूलाई जिताएर इलामको राजनीतिमा एउटा इतिहास रच्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरूले मलाई यतिन्जेलसम्म सुनिदिनु भयो त्यसका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसपटकको मत घन्टीमा भोट हुनेले भोट दिनुहोस्, भोट नहुनेले मागिदिनुहोस्, आफ्ना आफन्तहरूलाई आफ्ना साथीभाइहरूलाई आफ्ना इष्टमित्रहरूलाई सम्झाइदिनुहोस्। एउटै मात्र कुरा म के भन्न चाहन्छु जाँदा जाँदै भने 84 चुनाव आइहालेको छ, अब जम्मा 3 वर्ष बाँकी छ। 81 चुनावमा मिलन योङहाङलाई एकचोटि परीक्षण गरेर हेर्ने, परीक्षामा नबसी विद्यार्थी पास हुन्छ कि फेल हुन्छ थाहा हुँदैन, एकचोटि परीक्षण गरेर हेर्ने, यदि काम गर्ने लक्षण देखिएन भने 84 चुनावमा बरु मिलन लिम्बूलाई पनि फेर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 84 चुनावमा हामी यही डाँडा गाउँले जित्ने हो, यही माङ्से बुङले जित्ने हो, यही योङहाङ वंश थेवंश या थुङ्गाले जित्ने हो, यहाँको भौगोलिक पहिचानले जित्ने हो, यहाँ भएका सबै जाति वर्ण र समुदायले जित्ने हो, किनभने सबैलाई यहाँ समान विकास चाहिएको छ, सबैलाई रूपान्तरण चाहिएको छ। म त मेन्जो पाहुनाको फर्किहाल्ने हो काठमाडौँ, तर यदि यो चुनावको नतिजामा केही तलमाथि भयो भनेदेखि मिलन योङहाङले मात्रै हार्ने होइन, यो माङ्सेबुङले हार्ने हो, यो इलाम क्षेत्र नम्बर 2 हार्ने हो, यहाँको विकासले हार्ने हो, तपाईँका केटाकेटीको भविष्यले हार्ने हो, यहाँको बाटोघाटोले हार्ने हो, यहाँको स्वास्थ्य शिक्षाको स्थितिले हार्ने हो। तपाईँ आफूलाई हराउने कि जिताउने भन्ने सुवर्ण अवसर यति बेला तपाईँ मतदाताहरूको हातमा आइपुगेको छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू सही निर्णय गर्नुहोस्। यहाँको विकासको स्थिति किन यति लथालिङ्ग भयो, किन यति भद्रगोल भयो, किन यति भताभुङ्ग भयो, यो मैले तपाईँहरूलाई बताइरहनु पर्दैन। म त हिजो अस्ति 50 सालको कलिलो मान्छे ठेक्ना भन्दा हुन्छ, तपाईँहरू मभन्दा धेरै परिपक्व हुनुहुन्छ, तपाईँहरू मभन्दा धेरै बुझकी हुनुहुन्छ, तपाईँहरूले यही माटोमा धुली माटी गरेर कपाल फुलाएका कति बा आमाहरू पनि हुनुहुन्छ, यो माटोको दुःख सुख बुझ्दै भोग्दै आएका युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ यहाँको विकासको स्थिति किन भद्रगोल भयो। इलाममा हिँड्दाखेरि मलाई मिलन दाईले भन्नुहुन्थ्यो यो देउमाईको 2 साइडमा वारी र पारीको इलाम बिल्कुल फरक छ मेरो भाइ भनेर भन्नुहुन्थ यो। मैले इलाम देखेको बुझेको भनेको जम्मा त्यही इलाम बजार कन्याम र फिक्कल मात्रै थियो, मैले एकदमै सुन्दर इलाम भोगेको थिएँ, बुझेको थिएँ र त्यस्तै परिकल्पना गरेको थिएँ, तर देउमाईदेखि यतापट्टिको इलाम त अर्कै रहेछ, इलाममा पूर्वको कर्णाली छ भन्नुहुन्थ्यो मिलन दाईले, मैले पत्याएको थिइनँ, तर यो चुनावको बेला घुम्दै जाँदा भोग्दै जाँदा थाहा भयो हो इलाममा साँच्चीकै पूर्वको कर्णाली पनि रहेछ। कर्णाली मेरो ससुराली हो, कालीकोट त्यो ठाउँ जति विकट छ त्यति नै विकटता, कहीँ कहीँ त त्योभन्दा धेरै विकटता मैले इलाममा पाएँ, जुन इलामलाई मैले असाध्यै सुन्दर महसुस गर्थे, परिकल्पना गर्थे। त्यसकारण
यो सबै एउटै कारणले भयो कि हामीले भोट हालिरहेका राजनीतिक दलहरूले हामीलाई बेवास्ता गर्दै आए, भोट माग्ने बेलामा घर घरमा आए, यो बाटो चिल्लो बनाइदिन्छौ, यो स्कूल सबै चिरिचट्टै बनाइदिन्छौ, यो अस्पतालमा तपाईँलाई उपचारको व्यवस्था भीआईपी ट्रिटमेन्टको व्यवस्था हामी गरिदिन्छौँ अरे, हामीले पनि पत्यायौँ झ्यामझ्याम भोट हालौँ, तर उनीहरूले सधैँ तपाईँ हाम्रो मतको अपमान गर्दै गए, उनीहरूको जिन्दगीमा कहिले पनि तपाईँ हाम्रो जिन्दगी बदल्ने कुरा उनीहरूको कहिले यो अशुद्ध राजनीतिले गर्दा नै हाम्रो यो स्थिति बन्यो भन्ने कुरा तपाईँ सबैलाई थाहा छ, यो मैले दोहोऱ्याइरहनु पर्दैन। मैले बारम्बार भन्दै आएको छु, जति नै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा गतिलो पाक्दैन आदमवासे, धेरै पर्यटकीय सम्भावना, यति धेरै कृषि उत्पादन हुँदाखेरि पनि यहाँको अशुद्ध राजनीतिको कारणले गर्दाखेरि, राजनीतिक दलहरूको नेताहरूको व्यवस्थाको कारणले गर्दाखेरि यो इलाम कहिले बन्न सकेन। त्यसकारण अब यसको एउटै विकल्प छ, अब नेतृत्व फेर्ने बाहेक अरू विकल्प छैन। तपाईँले एकपटक आफ्नै भाइ छोरामाथि, हामीले त विश्वास गरिसक्यौं, राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन योङहाङलाई पत्याएर छजना उम्मेद्वारहरू मध्ये, छजना आकांक्षी उम्मेद्वारहरू मध्ये तपाईँको भाइ भतिजो मिलन योङहाङलाई पत्याएर पाँचजना उम्मेद्वारहरूले ल मिलन योङहाङ नै हामी भन्दा उत्कृष्ट छ र मिलन योङहाङबाटै इलामको परिवर्तन सम्भव छ भनेर पाँचजना उम्मेद्वारहरूले सर्वसम्मत समर्थन गरेर, कुनै टिका लगाएर टिकट दिएको होइन हामीले, त्यसरी छानेर हामीले तपाईँको भाइ छोरालाई तपाईँको आँगनमा लिएर आएका छौँ। अब यो आशाको दियोलाई बाल्ने कि निभाउने भन्ने कुरा तपाईँको हातमा छ। अर्को एउटा कुरा मलाई भन्न मन लागेको छ, अघि हाम्रो अर्जुन योङहाङ सरसँग अलिकति कुरा चर्चा भयो, अनि यहाँनिर चाहिँ के भाष्य फिजाइएको रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पहिचानको विषयमा कित्ता क्लियर छैन, पहिचानको विषयमा कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्दैन भनेर त्यस्तो झुटो भाष्य यहाँनिर फिजाइएको रहेछ। रवि लामिछानेले ताप्लेजुङमा उभिएर पाथिभरा दर्शन गरिसकेपछि मुकुमलुङमाङलाई ढोगिसकेपछि फर्केर आएर भन्नुभएको छ कि बहुसंख्यक जनताले अपनत्व महसुस गर्नुपर्छ, बहुसंख्यक स्थानीय जनताको अपनत्व महसुस गर्ने गरी पहिचान सुनिश्चित हुनुपर्छ सह अस्तित्वको आधारमा। एकले अर्काको संस्कृतिलाई सम्मान गरेर, एकले अर्काको पहिचानलाई सम्मान गर्दै सह अस्तित्वको आधारमा समृद्ध समाज निर्माण हुन सक्छ भनेर रवि लामिछानेले मुकुमलुङमाङको दर्शन गरिसकेपछि, पाथिभराको दर्शन गरिसकेपछि ताप्लेजुङमा आएर बोल्नु भएको छ। यदि हामी सह अस्तित्वमा विश्वास नगर्ने भएको भए आज हाम्रो उम्मेद्वार मिलन योङहाङ लिम्बु हुने थिएन। मैले मेरो हातमा झन्डै झन्डै आइसकेको टिकट लिन बल गरिनँ आदमवासे, किनभने मलाई मिलन योङहाङ म भन्दा योग्य लाग्यो, मलाई मिलन योङहाङले मैले भन्दा बढी इलामलाई बुझेको कारणले इलामलाई परिवर्तन र रूपान्तरण उहाँले दिन सक्नुहुन्छ भन्ने लाग्यो। यस्तो निस्वार्थ राजनीतिक चरित्र अँगालेर हामीले मिलन योङहाङलाई आज तपाईँको प्रतिनिधि बनाएर यहाँ उभ्याउने सपना देखेका छौँ। यो सपना पूरा गर्ने कि यो सपनालाई गलाइदिने सडाइदिने त्यो तपाईँको हातमा छ। मलाई विश्वास छ महागुरु फाल्गुनन्दको धरतीले न्याय गर्छ, यो माङ्सेबुङले न्याय गर्छ र यो माङ्सेबुङले बुझ्नेछ कि किन देउमाई वारी र पारीको अवस्थामा यति आकाश जमिनको फरक भयो, किन यो क्षेत्रलाई यसरी बजेटमा विकासमा आयोजनाहरूमा विभेद गरियो र यसको अन्त्य गर्नको लागि यही क्षेत्रको दुःख सुख बुझेको नेतृत्व चाहिन्छ भन्ने कुरा माङ्सेबुङले यसपटक महसुस गर्नेछ। योपल्ट माङ्सेबुङ झुक्किने छैन भन्ने मलाई विश्वास छ, किनभने यो माङको धरती हो। योभन्दा बढी म धेरै बोल्न चाहन्न, यसभन्दा बाँकी कुरा आदरणीय दाजु मिलन योङहाङले राख्नुहुनेछ। भोटेन पङ्गे हो र आदम बसे सेवारो सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एक मुष्ट जय देश जय घन्टी नमस्कार। आज हामी यही क्षेत्रको अर्ग्यानिक उम्मेद्वार, यही क्षेत्रको अर्ग्यानिक उम्मेद्वार मिलन लिम्बुको पक्षमा तपाईँहरूको आशीर्वाद माग्न, तपाईँहरूको साथ माग्न र तपाईँहरूको अमूल्य मत माग्न आएका छौँ। मलाई लाग्छ मान्छेबुङको यो माटोले मिलन लिम्बुलाई एक मौका पक्का दिन्छ। मलाई थाहा छ माङ्सेबुङको यो धरतीले मिलन लिम्बुलाई एकपटक आफ्नो इमान, आफ्नो जनताप्रतिको दायित्व परीक्षण गर्ने एउटा अवसर पक्कै दिन्छ। मलाई किन त्यस्तो लाग्छ भने, मलाई किन त्यस्तो लाग्छ भने मान्छेलाई जे पनि अर्काको मन पर्छ, माल सामान अर्काको मन पर्छ, सम्पत्ति अर्काको मन पर्छ, कसै कसैलाई त मान्छे पनि अर्काकै मन पर्छ,
छोरा छोरी आफ्नो मन पर्छ, मान्छेलाई छोरा छोरी आफ्नो मन पर्छ। यो मिलन योङहाङको माटो, यो मिलन योङहाङ जन्मेको हुर्केको माटो, यी इभाङको मान्छे हो। र जिन्दगीभरि यो माटोका दुःख सुखलाई आफैले भोगेर बुझेर यो माटोका पीर मर्काहरूको विषयमा पत्रकारिता गर्दा जिन्दगीभरि चाहे इलाममा बसेर होस् चाहे काठमाडौँमा बसेर होस् कलम चलाएको हो मिलन योङहाङले। तपाईँहरूको भाइ छोरा भतिजा हो जसको इमानमाथि विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी तपाईँहरूसँग उहाँको पक्षमा मत माग्न आएका छौँ। मिलन लिम्बुले यदि जित्दा मङ्सेबुङले जित्ने हो, तपाईँको गाउँठाउँले जित्ने हो, तपाईँलाई थाहा छ। म इलामका समस्याहरूको बारेमा तपाईँलाई धेरै कुरा भन्न चाहन्न। मैले तपाईँलाई इलामका समस्या सम्झाएँ भने त्यो बुढीको अगाडि ससुरालीको बखान गरे जस्तो हुन्छ। तपाईँलाई राम्रोसँग थाहा छ कसरी यति धेरै सम्भावनाहरू भएर पनि कसरी इलामको विकासको अवस्था यस्तो नथालिङ्ग भयो, किन यति साह्रो नठिबत्त भयो, तपाईँलाई थाहा छ। यही इलाममा देउमाई वारीको इलाम अर्कै छ, देउमाई पारीको इलाम अर्कै छ, किन यसरी विभेद भयो? बजेटहरूमा योजनाहरूमा विकासमा किन विभेद भयो? यति धेरै सम्भावना भएको ओलनदेखि ओकबरेसम्म अदुवादेखि अलैँची चियासम्म उत्पादन हुने इलामको अवस्था, यहाँको बाटोघाटो, यहाँको शिक्षा स्वास्थ्य, यहाँका युवाहरूको बेरोजगारी, किन यो अवस्था यस्तो भयो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। यो सबै आजसम्मको अशुद्ध राजनीतिले गर्दा भएको, यो सबै आजसम्म तपाईँ हामीले छानेका नेताहरूले हामीलाई बेवास्ता गरेको कारणले गर्दा भएको। जति नै जखमले सुँगुर ढाले पनि नि भान्से बतिलो भएन भने फाक्सा मिठो पाक्दैन आदमवासले। त्यस कारण आजसम्म हामीले खालि एउटा एउटा दलको चुनाव चिन्हको दास भएर, मैले त उहिलेदेखि फलानु चिन्हमा भोट हालेको, फेरि यसपटि हाली पठाउँछु भनेर जमाले हरेक चुनावमा हामीले त्यसै गर्यो। उनीहरू हाम्रो घरमा आए, मलाई भोट हाल्यो भने त एक वर्षमा चिल्लै हुन्छ यो बाटो भने होला त भनेर पत्यायो झम झम भोट हाल्यो। तर 25 वर्षसम्म यहाँको विकासको स्थिति सधैँ उस्तै हो। यसकारण अब यहाँको स्थिति बदल्ने हो भने नेतृत्व बदल्नै पर्छ। काम गरेनन् भने चुङ्खै गरियो भने त जनताले सजाय दिने रहेछन्, कारवाही गर्ने रहेछन् भन्ने कुरा उनीहरूलाई देखाउन र उनीहरूलाई सुधार्नको लागि पनि एकचोटि नेतृत्व बदल्नै पर्छ। एकचोटि घन्टी चुनाव चिन्हमा मतदान यहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि मिलन योङहाङलाई एकचोटि यसपालि परीक्षण गरेर हेर्नुहोस्। तपाईँकै छोरा भतिजा हो, ती बाङ्कको मान्छे हो, कहाँ जान्छ र 84 फेरि भोट माग्दै आउने हो त सेवा र भन्ने। त्यसकारण एकचोटि परीक्षण गरेर हेर्नुहोस्। यसपालिको चुनावमा एकचोटि मिलन लिम्बुलाई भोट हालेर हेर्ने, यदि पारा ल्याएन भने, खुट्टी देखिएन भने, काम गर्ने लक्षण देखाएन भने 84 फेरि फेर्ने। म मेरो उम्मेद्वारको बारेमा पनि यही भन्छु। आजसम्म यदि हामीले राजनैतिक दलहरूलाई यसै गरेको भए, काम गर्नेलाई हेरेको भए र काम नगर्नेलाई फेरेको भए, हाम्रो स्थिति यस्तो हुने थिएन। तर आजसम्म त हामीसँग विकल्प पनि थिएन, आजसम्म त जो आउँथ्यो उस्तै लाग्थ्यो। तर हामी त पहिलोचोटि तपाईँको घर आँगनमा भोट माग्दै आएका छौँ। हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा थिएन, यस्तै अशुद्ध राजनीति देखेर, यस्तै गाउँ समाजको भद्रगोल विकासको स्थिति देखेर अब हामी जस्ता युवाहरूले समाजको रूपान्तरणका लागि केही गर्नुपर्छ भनेर हामी राजनीतिमा फालेका छौँ। र मिलन योङहाङ जस्ता योग्य सक्षम दक्ष युवाहरूलाई खोजेर हामी तपाईँको गाउँठाउँमा लिएर आएका छौँ। यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि एकपटक मिलन लिम्बुलाई परीक्षण गरेर हेर्नुहोस्। यो चुनावको नतिजा तलमाथि भयो भने मिलन लिम्बुले मात्र हार्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र हार्दैन, तपाईँको गाउँठाउँले हार्ने हो, मङ्सेबुङले हार्ने हो, यहाँको बाटोघाटोले हार्ने हो, यहाँको शिक्षा दीक्षाले हार्ने हो। त्यस कारणले आफ्नो गाउँठाउँलाई हराउने कि जिताउने भन्ने कुरा तपाईँको हातमा छ। अन्तिममा एउटा कुरा म भन्छु, अस्तित्व र पहिचानका धेरै कुराहरू गरिएको छैन, त्यो म धेरै पहिलादेखि बुझ्दछु। किनकि आङ्गाबा हे यो बामान, मलाई थाहा छ यो जागरण एकदमै राम्रो, तर यदि हाम्रो पार्टी सह अस्तित्वमा विश्वास नगर्ने भएको भए, सबैको पहिचानमा विश्वास नगर्ने भएको भए, हाम्रो उम्मेद्वार मिलन योङहाङ हुन्थ्यो?
राष्ट्रीय स्वतन्त्र पार्टी सह अस्तित्वमा विश्वास गर्छ। सबैको सद्भावले सबैले एकअर्काको पहिचानलाई सम्मान गरेपछि मात्रै यो समाज समृद्ध बन्छ। एकअर्कालाई भिडाएर राजनीति गर्नेहरूदेखि जोगिनु पर्छ। यसकारणले अन्तिममा म यहाँहरूलाई फेरि पनि एकपटक, तीन वर्षको कुरा हो, 84 को चुनाव आइ गएको छ, एकपटक मिलन योङहाङ लिम्बूलाई परीक्षण गर्नका लागि घन्टी चुनाव चिन्हमा मतदान गर्न अनुरोध गर्दछु। भोटन पङ्गे र आदमवास सेवा र यहाँहरूले सबै कुरा थाहा पाइसक्नु भएको छ। यसपालि वैशाख 15 यहाँकै चेलो मिलन योङहाङ लिम्बूलाई घन्टीमा मतदान गरेर अत्यधिक मतले विजय गराउनेछौँ भन्ने आशा राख्दै म यो माइक्रोफोन यहाँकै उम्मेदवार मिलन लिम्बू सरलाई हस्तान्तरण गर्दछु। धन्यवाद। सबैमा सेवाहरू नमस्ते। वाङमा आइपुग्दाखेरि र यहाँ बोल्दै गर्दाखेरि मेरो जन्मगाउँमा मेरो ठाउँमा म पहिलोपटक यहाँ बोल्दैछु। अलिकति योभन्दा पारीतिर त बोलि नै रहेको थिएँ, अहिले त मान्छे पनि भएको कारणले एकै ठाउँमा परियो। त्यो बाङको यो भन्ज्याङमा उभिएर म यहाँहरूमा आज केही कुरा गर्न चाहन्छु। पामा थिएँ, बामा पामेल भाषामा पा नवा भनेर लिम्बू भाषामा बोल्छ होइन। नबोलौँ के नबोल्नु, तर बोलौँ के बोलौँ, नबोलौँ भन्दा पनि बोलौँ, बोल्नु पर्ने थुप्रै छ भन्नु खोजेको। अब हाम्रो क्षेत्र तपाईँहरूलाई थाहा छँदैछ, लामो समयदेखि विकासै भएको छैन भनेर हामी सबैले गुनासो गर्दै आएको हो। विकास किन भएन भन्ने कुरा हामीलाई थाहा छ। यहाँका हाम्रा नेतृत्वहरूले, हाम्रो नेताहरूले, हामीले भोट हाल्दै पठाएको नेताहरूले हाम्रो काम नगरिदिएका कारण, हाम्रो लागि नसोचेका कारण आफ्नै मात्रै घर बनाए, आफ्नै मात्रै बाटो बनाए, आफ्नै मात्रै धन सम्पत्ति जोडे, त्यसकारण हाम्रो अवस्था यस्तो भएको हो। हाम्रो ठाउँमा पानीको समस्या छँदैछ, बाटोको समस्या छँदैछ, विद्यालयहरूको समस्या छँदैछ, थुप्रै खालको समस्याहरू छ। यो समस्या समाधान गर्नका लागि चाहिँ म आएको हो। अब तपाईँहरूलाई म सिधै भन्छु, यो ठाउँको विकास गर्नलाई परपरको नेता आएर विकास गर्दैन। तपाईँहरूले परपरको नेतालाई पहिला जस्तै भोट हालेर पठाउनु भयो भने विभिन्न चिन्हमा पहिलादेखि भोट हाल्दै आएको, अब त म त्यसैलाई हाल्छु नि भनेर पहिलाकै कुन पुरानो पार्टीहरूलाई भोट हाल्नुभयो भने विकास हुँदैन हाम्रो देशमा, हाम्रो ठाउँमा। यो तोबाङमा विकास हुँदैन, यहाँ बाटो राम्रो बन्दैन, पानी आउँदैन, यहाँ बिजुली त बलेको होला, अरू समस्या समाधान हुँदैन। त्यसकारण मैले मेरो गाउँमा ठुलो कुरा गर्नु पर्दैन, मेरो आफ्नै ठाउँ हो। तपाईँहरूलाई मैले भन्ने भोलि गुनासो गर्ने ठाउँ नराखिदिनुहोस् तपाईँहरूले, म त जसरी पनि गर्छु। पर दोमैतिरको यहाँको मतदाताले मलाई धेरै मत दिनुभयो भने त म त्यतै जानुपर्ने हुन्छ होइन। यतातिर त मलाई यहाँ भोटै दिनु भएन भने त यतातिर भन्दा पनि त्यतैतिर जानुपर्ने हुन्छ। अनि फेरि मैले मेरो गाउँले नै भोट दिएन, म त के गर्नुपर्ने रह्यो भन्ने गुनासो गर्नुपर्ने हुन्छ। इज्जत जान्छ, तपाईँ हाम्रो इज्जत जान्छ है। त्यसो हुनाले यो बाजी भोट मलाई दिनुहोस् घन्टीमा, तपाईँले मलाई घन्टीमा भोट दिनुभयो भने यहाँको बाटो बनाउनु पनि मैले नै पहल यहाँको के भयो यहाँको अन्य सबै कामको लागि, विद्यालय, यहाँको बाटो, बिजुली, खानेपानी, सबै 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 काममा, विकासको कामको लागि मैले नै काम गर्दै हो। अरूले काम गर्दैन यहाँ आएर, अरूले काम गर्दैन यो बोल्दा बोल्दै के भयो, माइकले पनि काम गरेन, माइकले काम नगरे जस्तै हुन्छ, यो माइकले काम नगरे जस्तै टाढा टाढाको मान्छे आएर चाहिँ जतिसुकै गफ लायो पनि पहिला जस्तै पल्लो छेउको मान्छेहरू आएर पहिला पनि यसरी नै भोट मागे, काम चाहिँ केही पनि गरेन। अहिले पनि हाम्रोमा समस्या छ, त्यस कारण तपाईँहरू मलाई नै भोट दिनुहोस् अनि घन्टीमा नै भोट दिनुहोस् होइन। घन्टीमा नै भोट दिनुभयो भने भोलि पर्सि मेरो त यही पावा हो, किन काम गरेन केटोले भनेर तपाईँ स्वाटै यहाँदेखि उठेर पारी तर जाँदाखेरि त भेटिहाल्नुहुन्छ, केटा के भइस भनेर मलाई सोद्धाखेरि चाहिँ भेटिने मान्छे हो। टाढाको परपरको अरू कसलाई भोट हाल्नु हो भने त्यहाँदेखि काम हुँदैन। त्यस कारण यो बाजी चाहिँ घन्टीमा सबैजनाले भोट दिनु होला, घन्टीमा भोट दिनु हो भने भोलि पर्सि म रङ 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 गरेर विकास त यही बोकेर ल्याउँछु नि, बाटो पिच बनाउनु पर्छ नि यहाँ होइन, सबै काम गर्नुपर्छ। त्यसो हुनाले सबैले भोट दिनुहोस् है। यति भन्दै हामी पर पनि जानु छ, यो पछि घुमि आउने हो। हाम्रो रमेश सर हामी सबै आयो, सबैजनालाई धेरै धेरै धन्यवाद। लो फेरि तुमी र ल भोलि पर्सि आउँछ है। लोरी लाखन
Look.